हिजो हामीले इक्वेसन अफ स्ट्रेट लाइन भन्ने च्याप्टरमा के कुरा पढ्यौँ त भन्दाखेरि एउटा मोडल होइन जुन जुन स्ट्रेट लाइनको स्लोप र वाइ इन्टरसेप्ट दिएको हुन्छ त्यतिखेर वाइजिकल टु एमएक्स प्लस सी भन्ने फर्मुला युज गरेर हामीले इक्वेसन फाइन्ड गर्न सक्छौँ भन्ने कुरा पढ्यौँ तर हामीसँग जुन स्लोप इन्टरसेप्ट फर्म छ त्योदेखि बाहेक अरू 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 फर्मुलाहरू पनि छन् सो अरू फर्मुलाहरू पनि आज हामीले हेर्छौँ आज हामी सेकेन्ड मेथडमा जान्छौँ हेरौँ है त यो हिजोकै जस्तो थोरै म रिपिट गर्छु एउटा कुनै स्ट्रेट लाइन छ भनेदेखि यो स्ट्रेट लाइनको एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्ट भनेर कसलाई भन्ने भन्दाखेरि यो ओरिजिन भयो यो ओरिजिनबाट एक्स एक्सिसमा कति युनिट टाढा यो लाइनले एक्सिसलाई कट गरेको छ यो लाइनको हामी ब्ल्याक कलरको लाइनको कुरा गरिरहेका छौँ भने यहाँनिर यसले एक्स एक्सिसलाई कट गरेको देखियो भने यो ओरिजिनबाट यो पोइन्टसम्मको डिस्टेन्स कति छ त होइन यहाँ ग्राफमा हेर्दाखेरि चाहिँ थ्री युनिट देखियो फोर युनिट फोर युनिट देखियो होइन त्यो फोरलाई नै हामी के भन्नुपर्ने हुन्छ त भन्दाखेरि वी हेभ टु कल इट एक्स इन्टरसेप्ट तर यो एक्स एक्सिसको लेफ्ट ह्यान्ड साइडको पार्टमा भएको हुनाले यसलाई हामी माइनस फोर भनेर भन्छौँ त्यसै गरी वाइ इन्टरसेप्ट कति हो त भन्यो भने वाइएक्सिसलाई कति माथि कट गरेको छ त यो लाइनले त्यो हेर्नु पऱ्यो यहाँ हेर्दाखेरि दुई स्टेपमा देखिन्छ सो इट इज टु यु नो द वाइ इन्टरसेप्ट अफ दिस लाइन इज टु एक्स इन्टरसेप्ट अफ दिस लाइन इज माइनस फोर त्यसरी हामीले इन्टरसेप्टहरू चिनेको थियौँ हिजो है आज पनि चाहिने भएको हुनाले मैले थोरै भने यसरी वाइ इन्टरसेप टु यो डिस्टान्सलाई हामी एक्स इन्टरसेप्ट भन्छौँ यहाँ माइनस फोर देखियो र जुन एङ्गल छ यो लाइनले एक्स एक्सिसको पोजिटिभ साइडमा जुन एङ्गल बनाएको छ त्यसलाई हामी के भन्छौँ त इन्क्लाइनेसन अथवा थिटा भन्छौँ र यदि थिटा हामीसँग छ भने वी क्यान फाइन्ड द स्लोप एन्ड टु फाइन्ड स्लोप आवर फर्मुला इज एम इज इक्वल टु टेन थिटा टेन थिटा भन्ने फर्मुला युज गर्ने होइन थिटाको भ्यालु दिएको हुन्छ स्लोप फाइन गर्न सकिन्छ हिजो हामीले पढेको थियो स्लोप इन्टरसेप्ट फर्म तर हामीसँग कतिवटा छ त डिफ्रेन्ट फर्महरू तिनवटा छ होइन हिजो हामीले यो स्लोप इन्टरसेप्ट फर्म पढ्यौँ यसमा चाहिँ स्लोप दिएको छ इन्टरसेप्ट दिएको छ भनेदेखि त्यतिखेर हामी इक्वेसन फाइन गर्न सक्छौँ भनेर हेऱ्यौँ हामीले र त्यसको फर्मुला थियो वाइ इज इक्वल टु एमएक्स प्लस सी अब आज हामी सेकेन्डमा जाँदैछौँ है त सेकेन्ड भनेको के हो त डबल इन्टरसेप्ट फर्म कुनै पनि स्ट्रेट लाइनको दुइटै इन्टरसेप्टहरू होइन एक्स इन्टरसेप्ट पनि दिएको छ जसलाई हामी ए भनेर रिप्रेजेन्ट गर्छौँ वाइ इन्टरसेप्ट पनि दिएको छ जसलाई हामी बी भनेर रिप्रेजेन्ट गर्छौँ यु ह्याभ टु नोट द्याट फर्स्टको फर्मुलामा चाहिँ वाइ इन्टरसेपलाई हामीले सी भनेर रिप्रेजेन्ट गऱ्यौँ भने अब यो डबल इन्टरसेप फर्म पढ्दाखेरि चाहिँ वाइ इन्टरसेपलाई हामी के भन्छौँ बी भनेर रिप्रेजेन्ट गर्छौँ एक्स इन्टरसेप्ट इज ए वाइ इन्टरसेप्ट इज बी दुइटै इन्टरसेप्टहरू दिएको छ भनेदेखि यु एभ अ फर्मुला टु फाइन्ड द स्ट्रेट लाइन्स इक्वेसन अनि कस्तो फर्मुला छ त भन्दाखेरि एक्स बाई ए प्लस वाई बाई बी इज इक्वल टु वान एक्स बाई ए प्लस वाइ बाई बी इजल टु वान है यो आज हामीले युज गर्ने फर्मुला र तेस्रो फर्मुला यक्स कस अल्फा प्लस वाइ साइन अल्फा इजिकल टु पी भन्ने थियो यसमा हामी पुग्न बाँकी नै छ है त आज हामी यो सेकेन्डको डबल इन्टरसेप्ट फर्ममा कस्तो फर्मुला छ दुइटै इन्टरसेप्टहरू ए र बी यसको भ्यालु दिएको केसमा हामीले कसरी इक्वेसन फाइन गर्न सक्छौँ भनेर हेर्छौँ इट इज भेरी सिम्पल वी आर गोइङ टु मुभ अन टु क्वेसन नम्बर थ्री इन योर बुक आफ्नो बुकमा पनि हेरौँ र थ्री नम्बरमा के भनेको छ भने फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन्स इन द फलोइङ कन्डिसन्स मैले हिजो के भनेको छु त फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन त भनेको हुन्छ तर अब स्ट्रेट लाइनको इक्वेसन फाइन्ड गर्नलाई हामीसँग तिनवटा फर्मुलाहरू छ होइन हामीले हेऱ्यौँ नि त भर्खरै तिनवटा फर्मुलाहरू छ त्यो तिनवटा मध्येमा कुन फर्मुला चाहिँ एप्रोप्रिएट हुन्छ त कुन फर्मुला चाहिँ उपयुक्त हुन्छ त्यो चाहिँ तिमीले चिन्नुपर्छ होइन त्यो के को आधारमा चिन्ने हो त भन्दाखेरि यहाँ क्वेसनमा दिएको कन्डिसनको आधारमा यदि वाइ इन्टरसेप्ट र स्लोप दिएको छ भनेदेखि स्लोप mm. इन्टरसेप्ट फर्ममा जानु पर्यो वाइजिकल टु एमएक्स प्लस सीमा जानु पर्यो त्यो फर्मुला युज गर्नु पर्यो तर यहाँ हेरौँ त यहाँ एक्स इन्टरसेप्ट पनि दिएको छ र वाइ इन्टरसेप्ट पनि दिएको छ दुइटै इन्टरसेप्टहरू दिएको छ भने यस्तो बेलामा हामीले कुन फर्मुला युज गर्ने होला कसैले भन्नुहोस् त सोचेर इफ यु हेभ बोथ द इन्टरसेप्ट विथ यु एक्स इन्टरसेप्ट पनि छ वाइ इन्टरसेप्ट पनि छ विच फर्मुला डु युज इन दिस केस युविल युज डबल इन्टरसेप्ट फर्म अथवा डबल इन्टरसेप्ट फर्मको फर्मुला कस्तो थियो एक्स बाई ए होइन डु रिमेम्बर दिस एक्स बाई ए प्लस वाइ बाई बी इजिकल टु वान डबल इन्टरसेप्ट फर्म यो फर्मुला युज गर्नुपर्ने भयो होइन यो केसमा अहिले हामीले जुन अब पढ्न लागेको छ थ्री नम्बरको त्यसमा चाहिँ डबल इन्टरसेप्ट फर्म युज गर्नुपर्ने भयो किनभने दुइटा इन्टरसेप्ट दिएको छ यो चारवटै क्वेसनहरू उस्तै छ आइएम गोइङ टु सल्भ एनी वान फर यु डी नम्बर फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन इन फलोइङ कन्डिसन्स इन डी नम्बर एक्स इन्टरसेप्ट इज माइनस फोर एन्ड वाइ इन्टरसेप्ट इज थ्री है अब यो ध्यान दिएर स्क्रिनमा हेर्नुहोस् है त पहिला त हामीले क्वेसनमा के के दिएको छ त्यो कुरा लेख्न पऱ्यो र मैले भने नि एक्स इन्टरसेप्टलाई ए भन्ने राई इंटरसिप्ट भाई बी भे माइनस फोर बी तुम्हें कति कैसे माइनस थ्री अब ए री दुईट दुटे इंटरसिप्टिमें यूज करने फर्मुला डबल इंटरसिप्ट फर्म नाउ यूज डबल इंटरसिप्ट फर्म व्हाट इज दैट डबल इंटरसिप्ट फर्म फर्मुला यस वाई बाई बी इज इक्वल टू वन हई अब यह फर्मुला में तिमीले के गर्नुपर्ने भयो त भन्दाखेरि ए को ठाउँमा पनि भेल्यु राख्नु पर्यो माइनस फोर को ठाउँमा पनि भेल्यु राख्नु पर्यो माइनस थ्री होइन को भेल्यु अनि यसलाई सरल गर्नुपऱ्यो सिम्प्लिफाई गर्दै जानु पऱ्यो र सिम्प्लिफाई गर्दै गएपछि तिमीले इक्वेसन पनि पाइहाल्छौ है त अब भेल्यु राखेर हेरौँ ए को ठाउँमा माइनस फोर र को ठाउँमा माइनस थ्री ठिक छ यक्स बाई माइनस फोर प्लस वाइ बाई माइनस थ्री इजिकल टु वान अब यो हाम्रो लागि त्यति डिफिकल्ट त होइन यसलाई सिम्प्लिफाई गर्न तर यहाँ माइनस पनि छ यसले अलिकति कन्फ्युजन गराउन सक्छ तिमीले के सम्झ त भन्दाखेरि जुन यो तल माइनस छ नि यो माइनसलाई तिमीले माथि राख्न पनि सक्छौ है एडिङ टु यो विस यहाँ तल भएको माइनस म यहाँ लेख्दिनँ अब अर्को लाइनमा म यो माइनसलाई माथि लेख्छु भन्नु पनि पाउँछौ माथि लेख्यो भने अलिकति सजिलो हुन्छ है यो जुन माइनस छ यो माइनसले चाहिँ के गर्छ त भन्दाखेरि यो प्लसलाई अब यसले माइनस बनाइदिन्छ ठिक छ यो यहाँ प्लस थियो यहाँ पनि प्लस सरी यहाँ माइनस थियो यहाँ प्लस थियो माइनसले के गरेर त ब्राकेट ओपन गर्दाखेरि यो माइनसले यो प्लसलाई के गरिदिएर माइनस बनाइदिन्छ है अनि त्यसपछि चाहिँ हामीले यो दुइटाको बिचमा एलसिएम लिनुपर्ने हुन्छ ठिक छ यसरी यो अगाडिको यो माइनस त्यसलाई मैले अगाडि लगेँ यो माइनस अब एक्सको लागि हो भनेर सम्झ यो माइनस र यो प्लस मिलेर माइनस भयो अब एलसिएम लिँदाखेरि फोर र थ्रीको एलसिएम त कति हुन्छ टुवेल्भ हुन्छ यो त पक्कै पनि सबैलाई थाहा होला फोर र थ्रीको एलसिएम यहाँ टुवेल्भ लेख्नु पऱ्यो होइन फोर थ्री जा टुवेल्भ टुवेल्भ लेखिसकेपछि यो थ्रीलाई लगेर एक्समा मल्टिप्लाई गरिदिउँ फोरलाई लगेर वाइमा मल्टिप्लाई गरिदिउँ एलसिएम लिने कुरा त हामीले कम्पलसरी म्याथमा पनि त पढेको छौँ टुवेल्भ बिच त एलसिएम थ्रीलाई लगेर यहाँ मल्टिप्लाई गरौँ माइनस थ्री एक्स भयो फोरलाई लगेर यता मल्टिप्लाई गरौँ माइनस फोर वाइ भयो अब यो टुवेल्भलाई कहाँ लगेर मल्टिप्लाई गर्ने त क्रस मल्टिप्लाई गरेर यो वानसँग लगेर मल्टिप्लाई गर्ने सो इफ यु मल्टिप्लाइ वान हियर यु गेट टुवेल्भ इज इक्वल टु किनभने यो वानको डिनोमिनेटरमा यहाँ तल पनि केही छैन भने वान नै छ र क्रस मल्टिप्लाइ गर्दा यो वान यता आयो यो यता गयो भने के भयो टुवेल्भ इज इक्वल टु माइनस थ्री एक्स माइनस फोर अब हामी एन्सरको नजिकै पुग्यौँ अब के गर्ने भनेको थियो भने राइट ह्यान्ड साइडमा चाहिँ जिरो बनाउने इक्वेसन लेख्दाखेरि अरू बाँकी सबै कुरालाई लेफ्ट साइडमा लेख्ने भनेको छ लेफ्ट साइडमा सबै कुरालाई लेख्दाखेरि थ्री एक्सलाई पनि लिएर आऊ यतापट्टि होइन माइनस थ्री एक्सबाट प्लस थ्री एक्स हुने भयो यो फोर वाइलाई पनि लिएर आऊ यतापट्टि माइनस फोर वाइबाट प्लस फोर हुने भयो त्यसरी हेर्दाखेरि टोटलमा के हुने भयो त भन्दाखेरि यो थ्री एक्स प्लस फोर अनि यो प्लस टुवेल्भ छँदैछ अर्को साइडमा केही पनि छैन जिरो यो नै हाम्रो लागि के हुन्छ त विच इज द रिक्वायर्ड इक्वेसन यसरी हामीले दुइटा इन्टरसेप्ट दिएको केसमा सजिलैसँग I equation of straight line find gonna So after three number D, let's move on to question number four. Of question number four question is important sir. out of these four questions, first of all, I'm going to solve A, okay? First of all, I'm going to solve A and uh, and uh, by the way, Yami your answer was correct right? previously. फोन नंबर ए में हर हाई त फोन नंबर ए में यहाँ के बना फाइन द इक्वेस अफ स्ट्रेट लाइन पासिंग थ्रू थ्री कमा फाइव एंड कटिंग अफ इक्वल इंटरसेप्ट अन एक्स एक्सिश एंड वाई एक्सि यो बना फेर पढ़सु फाइन द इक्वेसन अफ स्ट्रेट लाइन पासिंग थ्रू द पॉइंट्स थ्री कमा फाइव पॉइंट थ्री कमा फाइव एंड कटिंग अफ इक्वल इंटरसेप्ट अन एक्स एक्सिस एन्ड वाइ एक्सिस के भनेको in यो क्वेसनमा भनेदेखि सरी यहाँ अलिकति यहाँ के भनेको छ भने फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु थ्री कमा फाइभ एन्ड कटिङ अफ इक्वल इन्टरसेप्ट इन एक्स एन्ड वाइ एक्सिस पहिला यसको फिगरमा के भन्न खोजेको थोरै बुझ्ने कोसिस गरौँ स्क्रिनमा हेरेर है त मानौ यो हामीसँग एक्स र वाइ एक्सिसहरू छ यो दुईवटा एक्सिस भयो होइन यो एक्स एक्सिस हुन्छ यो वाइ एक्सिस हुन्छ अब जुन इक्वेसन जुन स्ट्रेट लाइनको इक्वेसन तिमीलाई चाहिएको छ त्यो स्ट्रेट लाइन चाहिँ मानौ यस्तो खालको छ अरे र यो स्ट्रेट लाइन हो यो स्ट्रेट लाइनको तिमीलाई दुईवटा इन्फर्मेसनहरू क्वेसनमा दिएको छ के के इन्फर्मेसन दिएको छ भने नि सबभन्दा फर्स्टमा भनेर छ दिस स्ट्रेट लाइन इज पासिङ थ्रु पोइन्ट थ्री कमा फाइभ भनेको थ्री कमा फाइभ भन्ने पोइन्टबाट पास भएर जान्छ अरे मानव त्यो पोइन्ट यतातिर होला सपोज थ्री कमा फाइभ भन्ने पोइन्ट यो यहाँनिर परेको रहेछ एउटा कुरा यो पोइन्ट भएर जान्छ हामीलाई चाहिएको स्ट्रेट लाइन अर्को कुरा इन्फर्मेसन के छ भने इट इज कटिङ अफ इक्वल इन्टरसेप्ट अन एक्स एक्सिस एन्ड एक्सिस भनेको के भने यो एक्स इन्टरसेप्ट कति छ र यो वाइ इन्टरसेप्ट कति छ भन्ने कुरा त था हामीलाई थाहा छैन होइन एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्ट कति छ भन्ने त थाहा छैन तर के चाहिँ थाहा छ भने तिनीहरू इक्वल छन् भन्ने चाहिँ थाहा छ ओके एक्स इन्टरसेप्ट एन्ड वाइ इन्टरसेप्ट आर इक्वल क्वेसनमा भनेर दिस स्ट्रेट लाइन इज कटिङ अफ इक्वल इन्टरसेप्ट भनेको यसलाई तिमीले यदि ए भन्यौ एक्स इन्टरसेप्टलाई भने वाइ इन्टरसेप्टलाई पनि के भन्न पाउँछौ त ए नै भन्न पाउँछौ र अर्को इन्फर्मेसन के थियो यो स्ट्रेट लाइन चाहिँ थ्री कमा फाइभ भन्ने पोइन्टबाट पास भएर गइरहेको छ भनेको थ्री कमा फाइभ भन्ने पोइन्ट चाहिँ यो लाइनमा पर्छ यदि यस्तो छ भनेदेखि यो थ्री कमा फाइभलाई हामी त्यो स्ट्रेट लाइनको जुन इक्वेसन हुन्छ मानौँ इक्वेसन यस्तो खालको हुनसक्छ होइन अघि भर्खरै पनि हामीले इक्वेसनहरू फाइन गरौँ सपोज कुनै इक्वेसन यस्तो खालको रहेछ थ्री यक्स माइनस वाइ प्लस वान वान इजिकल टु जिरो यस्तो खालको सपोज इक्वेसन रहेछ भने यो पोइन्ट जुन यही स्ट्रेट लाइनमा छ थ्री कमा फाइभ त्यसको यक्सको ठाउँमा हामीले थ्री लेख्न मिल्छ र वाइको ठाउँमा हामीले के लेख्न मिल्छ फाइभ लेख्न मिल्छ यो एक्स र वाइको भ्यालु दिएको कुनै स्ट्रेट लाइनमा यो पोइन्ट पर्छ भनेको छ भने बुझ्नु पऱ्यो हामीले कि त्यो एक्स र वाइको भ्यालु दिएको एउटा हामीलाई एक एक्स र वाइको भ्यालु दिएको रहेछ अर्को भनेको रहेछ कि इट इज कटिङ अफ इक्वल इन्टरसेप भनेको एक्स इन्टरसेप जति छ वाइ इन्टरसेप पनि त्यति नै छ भनेर दिएको छ त्यस्तो लाइनको हामीले के गर्नुपर्ने छ त इक्वेसन फाइन गर्नुपर्नेछ त्यसको लागि हेर त मैले के गरेँ सुरुमा लेट एक्स इन्टरसेप्ट पनि ए नै माने र वाइ इन्टरसेप्ट पनि मैले ए नै लेट गरेँ दुइटै किनभने दुइटै इक्वल छ एक्स इन्टरसेप्ट एन्ड वाइ इन्टरसेप्ट आर इक्वल सो दुइटैलाई मैले ए भने दुइटैलाई बी भन्दा पनि हुन्थ्यो होइन एउटै कुरा हो त्यसपछि एउटा पोइन्ट छ यो लाइनमा पर्ने अ पोइन्ट अन द गिभन लाइन थ्री कमा फाइभ त्यसलाई मैले के भन्न पाउँछु त यक्स कमा वाइ भन्न पाउँछु यक्सको भेल्यु थ्री र वाइको भेल्यु फाइभ एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्ट पनि भयो एन्ड अ पोइन्ट अन द गिभन लाइन लाइनमा पर्ने एउटा पोइन्ट पनि हामीलाई थाहा भयो यति भएपछि अब हामी युजिङ डबल इन्टरसेप्ट फर्म डबल इन्टरसेप्ट फर्म हाम्रो जुन फर्मुला छ यक्स बाई ए प्लस वाइ बाई बी इजिकल टु वान भन्ने फर्मुलामा जाउँ यसलाई अहिले मैले इक्वेसन वान भनिराख्छु किन भनेको एकछिन पछाडि आउँछ अब यसमा मसँग के के को भ्यालु छ त भन्दाखेरि यक्सको भ्यालु पनि छ वाइको भ्यालु पनि छ र यो एक्स इन्टरसेप्ट हो यो वाइ इन्टरसेप्ट हो यो केसमा के छ दुइटै के छ so ए छ एक्स इन्टरसेप्टमा पनि ए लेख्ने वाइ इन्टरसेप्टमा पनि ए नै लेख्ने बिकज दे आर इक्वल यसरी लेख्ने हो भने यक्सको ठाउँमा थ्री अनि थ्री बाई ए भयो प्लस वाइको ठाउँमा फाइभ छ अनि वाइ इन्टरसेप्ट पनि ए नै हो सो फाइभ बाई ए फिजिकल टु वान हामीले यो दुइटाको एलसिएम लियौँ भने दुइटै ए छ नि त यहाँ पनि ए यहाँ पनि ए भयो भने ए लेख्न पऱ्यो अनि यहाँ दुइटैमा ए भइसकेपछि न्युमिरेटरमा पनि जे छ त्यही सार्न पऱ्यो थ्री प्लस फाइभ यसरी एल्सियम लिइन्छ थ्री प्लस फाइभ इजिकल टु वान होइन अर्थात् यसरी दुइटैको एल्सियम ए अनि माथि चाहिँ थ्री प्लस फाइभ अब यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने दिस ए विल गो देयर विथ ए वान अनि मल्टिप्लाई गर्दा के हुने भयो त दुइटा जोड्दा एट बाई ए इजिकल टु वान अनि यसलाई क्रस मल्टिप्लाई गर्दा ए को भेल्यु कति आयो एट आयो अब हेर ए को भ्यालु एट आउनु भनेको चाहिँ एक्स इन्टरसेप्ट एट आउनु र एट द सेम टाइम वाइ इन्टरसेप्ट पनि एट नै आउनु किनभने यो दुइटै इन्टरसेप्ट के थियो इक्वल थियो एक्स इन्टरसेप्ट पनि एट आयो वाइ इन्टरसेप्ट पनि एट आयो अब यति भएपछि चाहिँ यहाँसम्म पुगेपछि चाहिँ यो कोइसन के भयो भने सेम एज प्रिभियस क्वेसन थ्री नम्बरमा हामीले गरेको थियौँ जुन क्वेसन थ्री नम्बरमा एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्ट दिएको हुन्थ्यो होइन अनि एक्स र वाइ इन्टरसेप्ट दिएपछि हामी इक्वेसन फाइन गर्न सक्थ्यौँ अब यहाँ पनि के छ हामीसम्म हामीसँग एक्स इन्टरसेप्ट पनि छ वाइ इन्टरसेप्ट पनि छ र हामीलाई इक्वेसन फाइन गर्नु भनेको छ भने वी क्यान फाइन द इक्वेसन फर द्याट वी हेभ टु अगेन युज द सेम फर्मुला दिस इक्वेसन नम्बर वान फर्मुला त्यही भएर अघि वान भनिराखेको अब फ्रम इक्वेसन वान हेर त एक्स इन्टरसेप्टको ठाउँमा पनि एट राख वाइ इन्टरसेप्टको ठाउँमा पनि एट राख यहाँ एट यहाँ एट राख इक्वेसन फाइन गर्दाखेरि कहिले पनि एक्स र वाइको भेल्यु राख्न हुँदैन त्यही भएर एक्स र वाईको भेल्यु राखिएन अब यसलाई एलसिएम लिँदाखेरि दुइटैको एलसिएम एट हुन्छ अघि भनिहालेँ माथि एक्स प्लस वाइ अब यो एटलाई उतापट्टि लग मल्टिप्लाई गरेर एक्स प्लस वाइ इजिकल टु एट र इक्वेसन लेख्दाखेरि जहिले पनि राइट ह्यान्ड साइडमा जिरो बनाउने त्यसको लागि एक्स प्लस वाइ माइनस एट इजिकल टु जिरो इट इज आवर रिक्वायर्ड इक्वेसन फेरि एकचोटि भनिदिन्छु मैले सुरुमा के थियो हामीलाई दिएको कुरा एउटा पोइन्ट दिएको थियो जसलाई हामी यक्सकोमा वाइ भन्यौँ र इन्फर्मेसन के थियो भने दुइटै इन्टरसेप्टहरू इक्वल छ सा भने सधैँ इक्वल हुँदैन यो क्वेसनमा इक्वल दिएको थियो त्यही भएर हामीले एउटालाई ए भन्यौँ भने अर्कोलाई पनि ए नै भन्न पायौँ अनि यो फर्मुला युज गर्यौँ हामीले यसलाई सिम्प्लिफाई गऱ्यौँ एन्ड देन वी गट द भेल्यु अफ ए वाट इभर इज ए इज अल्सो बी सो भेल्यु अफ ए एन्ड बी आर बोथ एट एन्ड देन वी युज द सेम फर्मुला अगेन एन्ड देन फाइनली वी कुड फाइन्ड द रिक्वायर्ड इक्वेसन यसरी हामीले इक्वेसन फाइन्ड गर्न चाहिँ सकिँदो रहेछ ठिक छ एकदम इम्पोर्टेन्ट क्वेसन हो है यो सो फोर नम्बर सी इज आवर नेक्स्ट क्वेसन उस्तै उस्तै छ अलिकति मात्र फरक छ फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु थ्री कमा टू अहिलेको जस्तै एउटा पोइन्ट चाहिँ दिएको छ अब अघि चाहिँ के थियो भने एक्स एन्ड वाई इन्टरसेप्ट्स आर इक्वल भनेको थियो भने अहिले चाहिँ हामीलाई भनेको छ मेकिङ एक्स इन्टरसेप्ट डबल अफ द वाइ इन्टरसेप्ट भनेको इक्वल त भएन नि त एक्स इन्टरसेप्ट चाहिँ वाइ इन्टरसेप्ट भन्दा डबल छ भनेर छ यहाँ चाहिँ अब भने तिमीले मलाई एउटा कुरा चाहिँ भनिदेऊ इफ इट इज सेङ एक्स इन्टरसेप्ट इज डबल देन वाइ इन्टरसेप्ट कुन चाहिँ ठुलो होला एक्स इन्टरसेप्ट ठुलो होला कि वाइ इन्टरसेप्ट ठुलो होला अलिक सोचेर भनौँ है एक्स इंटरसिप इज डबल एक्स इंटरसेप डबल छे वाई इंटरसेप ठूल होटरसेप डबल भाई तो एक्स इंटरसिप्ट ठून वाई इंटरसेप्ट डबल एक्स इंटरसेप्टन जो सानों चाहिँ दुटे ए छ सा त्यसलाई लेट गर्ने तिमीले समझ वाई सानो हो ते भर मैं लेट करें वाई है लेट वाई इंटरसेप्ट बी ए अब वाइ इन्टरसेप ए भयो भने एक्स इन्टरसेप त कोइसनमा भनेको छ इट इज डबल त्यही भएर एक्स इन्टरसेप चाहिँ के हुने भयो त टुए हुने अघि चाहिँ दुइटैमा ए थियो भने अहिले चाहिँ एउटामा ए र एउटामा टुए भयो अब अरू प्रोसेस सिमिलर हुन्छ है जुन पोइन्ट हामीलाई दिएको छ अब पोइन्ट अन द गिभन लाइन त्यसलाई हामी यक्स कमा वाइ भन्छौँ यो पोइन्ट हामीलाई थ्री कमा टू भन्ने दिएको छ होइन अब अहिले जस्तै डबल इन्टरसेप फर्म नै युज गर्छौँ यो फर्मुला यसमा हामी यक्सको भेल्यु राख्छौँ वाइको भ्यालु राख्छौँ र यहाँ तल ए र बी जुन छ ए भएको ठाउँमा यक्स इन्टरसेप्टको भेल्यु राख्छौँ जुन चाहिँ टु ए हो र बी भएको ठाउँमा वाइ इन्टरसेप्टको भेल्यु राख्छौँ जुन चाहिँ हाम्रो लागि कति छ ए छ यो भेल्यु राख्छौँ हामी र सिम्प्लिफाई गर्छौँ है अघिको र अहिलेकोमा के फरक परिरहेछ अघि दुइटै ए थियो ल हेर्नुहोस् अब अब यो दुइटाको ए को ठाउँमा एक्स इन्टरसेप्टको ठाउँमा टु राख ए राख्यो कसरी एबाट टु ए भयो भनेर सोचिरहेको छैन नि तिमीहरू एक्स इन्टरसेप्ट र यो ए भनेको त्यसको भ्यालु हामीसँग टुए छ यहाँ त्यही भएर टु ए राख्यौँ बी भनेको वाइ इन्टरसेप्ट हो त्यसको भ्यालु यहाँ ए छ त्यही भएर यहाँ ए राखेको अब यो दुईवटाको एल्सियम के हुन्छ त टुए र ए को एल्सियम के हुन्छ त भन्दाखेरि टु ए र ए को एल्सियम हुन्छ टुए ओके टुए र ए को एल्सियम के हुन्छ टुए हुन्छ अनि यो थ्री जस्ताको त्यस्तै लेखिन्छ किनभने टु ए र टुए सेम भयो सेकेन्डमा यहाँ ए मात्रै छ त्यही भएर ए मात्र मिल्छ टु चाहिँ मिलेन यो नमिलेको टुले माथि मल्टिप्लाई गर्नुपर्छ कस्ट हो एलसीएम लिंता थ्री प्लस फोर ये होलसिएम लिना तो हमें आ एलसीएम इज टू एंड न्यूमेरिटरी थ्री प्लस 4 थ्री प्लस भनेको कति हो 7 7 बाई टू ए क्रस मल्टीप्लाई कर टू ए 7 टू सेवेन होने अर्थ ए को वाल्यू क्या सेवेन बाय 2 a को वाल्यू 2 a भनेको y ए हो है यहाँ y इंटरसेप्ट को भ्यालु आयो 7 बाई अब वाइ इन्टरसेप्ट सेभेन बाई टू आयो भने एक्स इन्टरसेप्ट पनि आउँछ त्यहाँबाट एक्स इन्टरसेप्ट भनेको के हुने त टु ए हो नि त होइन सो टू इन्टु सेभेन बाई टू गर्नु पऱ्यो टू र टू क्यान्सल भयो सेभेन बाँकी वाइ इन्टरसेप्ट त ए नै हो जति ए छ त्यति नै वाइ इन्टरसेप्ट हुनेको भयो सेभेन बाई टू यसरी हामीले एक्स इन्टरसेप्ट पनि फाइन गऱ्यौँ र वाइ इन्टरसेप्ट पनि फाइन गऱ्यौँ अब काम आयो इक्वेसन फाइन गर्ने होइन इक्वेसन फाइन गर्नको लागि फेरि इट्स सेम फर्मुला वेन यु हेभ टु इन्टरसेप्ट विथ यु यो फर्मुला एक्स बाई ए प्लस वाइ बाई बी इजिकल टु वान तर यहाँ के समस्या छ त भन्दा एक्स बाई ए लेख्दा त ठिकै छ वाइ बाई बी लेख्दाखेरि चाहिँ यो के भयो हेर त फ्रेक्सनमा छ यहाँ सेभेन बाई टू छ नि त बीको भ्याल्यु त ए होइन अब यस्तोमा के गर्ने भने त्यो जुन तल टू छ नि लास्टमा भएको टूलाई चाहिँ माथि लगेर वाइसँग मल्टिप्लाई गर्न मिल्छ हेर है यसलाई रेसिप्रोकल गरेको भन्छौँ नि हामी यो तलको टूलाई कतिजनालाई थाहा होला यो माथि लगेर वाइसँग मल्टिप्लाई गर्न मिल्छ त्यसरी मल्टिप्लाई गरियो भने के हुने भयो त यो भन्दाखेरि यक्स बाई सेभेन जस्ताको त्यस्तै यो टु माथि लगेर मल्टिप्लाइ गऱ्यौँ टु वाई भयो र यहाँ तल के छ सेभेन छ टु वाइ बाई सेभेन अब यो दुइटै सेभेन सेभेन भयो इट्स भेरी इजी टु टेक एलसियम सेभेन इज द एलसियन एन्ड एक्स प्लस टु सेम होइन अब फेरि क्रस मल्टिप्लाइ गरौँ सेभेनलाई यतापट्टि लगेर मल्टिप्लाई गऱ्यौँ भने यक्स प्लस टु इजिकल टु सेभेन हाम्रो सधैँको जुन तरिका छ राइट एन्ड साइडमा जिरो बनाउँछौँ हामीले त्यसको लागि एक्स प्लस टु वाइ माइनस सेभेन टु जिरो इज आवर रिक्वायर इक्वेसन इन दिस वे वेन वान इन्टरसेप्ट इज डबल अफ द अदर एउटा इन्टरसेप्ट चाहिँ अर्को डबल छ भने सानोलाई लेट गर्ने अनि यो डबल इन्टरसेप्ट फर्म जुन छ त्यसमा एक्सको भेल्यु वाइको भेल्यु राख्ने दुईवटा इन्टरसेप्टहरूको भेल्यु राख्यौँ हामीले यो अनि यहाँबाट ए को भेल्यु निकाल्न सक्यो ए को भेल्यु आएपछि वाइ इन्टरसेप्ट पनि थाहा भयो एक्स इन्टरसेप्ट पनि थाहा भयो ए को भेल्यु आएपछि दुईवटा इन्टरसेप्ट्सहरू थाहा भयो र दुईवटा इन्टरसेप्ट्स थाहा भएपछि इक्वेसन निकाल्न सक्छ होइन इक्वेसन दुईवटा इन्टरसेप्ट्स भइसकेपछि त हामीसँग इक्वेसन फाइन गर्ने प्रोसेस त छँदैछ यसरी हामीले यो डी नम्बरको क्वेसनलाई सरी सी नम्बरको क्वेसनलाई पनि कम्प्लिट गऱ्यौँ है फोर नम्बरको दुइटा